सम्पूर्णमा नमस्कार। यो जिल्ला अस्पताल कालीकोटको फार्मेसी, यो फार्मेसीभित्र आजभन्दा दुई महिना अगाडि उहाँले चाहिँ एउटा सामान्य खाले भिडियो बनाउनु भएको थियो। ऊ भिडियो चाहिँ उहाँले टिकटकमा जब पोस्ट गर्नुभयो त्यसपछि दुई महिनापछि हिजो र अस्तिका दिनमा चाहिँ अनलाइन न्युज खबरका चाहिँ एकजना पत्रकारले उहाँसँग चाहिँ 1.5 लाख रुपियाँको बार्गेनिङ गर्नुभएछ। टिकटक चाहिँ यसरी कार्यालयभित्र टिकटक चाहिँ तपाईँ बनाउने यताउता भनेर चाहिँ उहाँसँग 1.5 लाखको बार्गेनिङमा उहाँ चाहिँ 10,000 झर्नुभएछ। तर उहाँले भने पैसा दिन मान्नु भएन, तत्कालै खबर गर्नुभयो। हामी कालीकोट जिल्लाबाट चाहिँ हामी तत्कालै जिल्ला अस्पतालमा चाहिँ पुग्यौँ। दुईजना पत्रकार साथीहरू यहाँ पुग्यौँ र यहाँ पुगिसकेपछि हामीले उहाँसँग भएको अटोकल रेकर्ड राखेका छौँ र म उहाँसँग छोटो कुराकानी गर्छु। तपाईँको परिचय दिनुहोस् त। सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम नन्दबहादुर मल्ल है, म जिल्ला अस्पतालको आइभर। मेरो दुई महिना अगाडि एउटा सामान्य टिकटक चाहिँ मैले बनाएर चाहिँ पोस्ट गरेका थिएँ। त्यो पोस्ट गरिसकेपछि एकजना पत्रकार, अनलाइन न्युज खबरका पत्रकार रमेश बहादुर बुढाले मलाई चाहिँ हिजो मात्रै दुई दिन अगाडि मात्रै 1.5 महिना अगाडि मैले पोस्ट गरेको हिजो मात्रै उहाँलाई मलाई चाहिँ फोन गरेर भन्नुभयो कि मलाई 1.5 लाख रुपियाँ दिनु पऱ्यो, नत्र भने तपाईँको त्यो टिकटकको न्युज बनाइदिन्छु भन्नुभयो र तपाईँको जागिर जान्छ भन्ने यस्ता धम्की पनि दिनुभयो। तपाईँको जागिर पनि जान्छ भनेर मलाई धम्की पनि दिनुभयो। त्यसपछि मैले उहाँलाई भेटिसकेपछि मलाई 1.5 लाख रुपियाँ दिनु पऱ्यो भन्ने भन्नुभयो। उहाँले भनिसकेपछि मैले त्यो भनेको सबै कुराहरू कल रेकर्ड अटो रेकर्ड चाहिँ मैले गरेँ। गइसकेपछि फेरि पनि उहाँले आज पनि मलाई धम्की दिनुभयो कि तपाईँले दिनुहुन्छ कि दिनुहुन्न भनेर चाहिँ, कि मलाई भेट्नु पऱ्यो कि पैसा दिनु पऱ्यो, होइन भने चाँडो चाहिँ मैले चाहिँ त्यो टिकटक चाहिँ एउटा न्युज बनाउँछु, भाइरल बनाउँछु भनिसकेपछि मैले तत्काल कालीकोट जिल्लामा रहनु भएका पत्रकारहरूलाई बोलाएँ। बोलाइसकेपछि उहाँहरू आउनुभयो र मैले पैसा पनि दिएन, जोस् मेरो पैसा बच्यो। अब पत्रकार भन्ने तपाईँले चाहिँ 10,000 रुपियाँ दिने तयारीमा हुनुहुन्थ्यो तर घुस दिनुभन्दा पत्रकारलाई चाहिँ सम्पर्क गरौँ भनेर तपाईँले पत्रकारसँग सम्पर्क गर्नुभयो। एउटा पत्रकारले घुस माग्दै गर्दा अर्को पत्रकारलाई चाहिँ बोलाएर तपाईँले यसले मसँग यसरीकन घुस मागिरहेको छ, लौ न मलाई चाहिँ सहयोग गर्नु पर्यो भन्नुभयो। हामी तत्कालै यहाँ आएका छौँ, खडान्द अधिकारी आउनु भएको छ, म आएको छु र अन्य साथीहरू पनि आउनु भएको छ। हामी 4-5 जना पत्रकार साथीहरू चाहिँ जिल्ला अस्पतालमा पुगेका छौँ। तपाईँसँग 1.5 लाखको बार्गेनिङ हुँदा हुँदै 10,000 आयो, 10,000 रुपियाँ पनि तपाईँले चाहिँ दिने तयारीमा हुनुहुन्थ्यो तर घुस नदिउँ, घुस दिनु राम्रो होइन भनेर चाहिँ तपाईँले हामीलाई चाहिँ बोलाउनु भएको छ। यसको लागि हामी तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। अनि 24 घन्टा ड्युटी हुन्छ यार, मल्ल नाइट अनि ड्युटी अन्नु त पऱ्यो त। अनि त्यो प्रकाश छ त, प्रकाश मुला यहाँ फिल्ड जाँदो अन्त जाँदो इफ्रो कहाँ तल माथि काम अन्नु पर्छ डर बिचरा आज अरे यार। अनि काम गर्ने मन भएपछि त समयमा मान्छेहरू आउँछ नि त यार हस्पिटलमा। त्यत्रो के को आउँदैन त्यति कुरा, जो मान्छेसँग पठाए नि हुन्छ क्या, यहाँ यहाँ नम्बर दियो भने चाहिँ चलिहाल्छ। जो मान्छेसँग कहिले त पठाउनु, जो मान्छे फोन गरिहाल्छन् अनि जो मान्छेसँग के भनिकन पठाउनु पर्छ, जो मान्छे नम्बर दिने, मेरो नम्बर दिने अनि त्यहाँ पठाइदिने यहाँ बाहिर बिरानी खोज्ने कि तिप्रो मान्छे हेर्ने कि धेरै नाटक नगर्नु साथी, होइन धेरै यो नाटकहरू गरेको राम्रो हुँदैन, होइन समयमा गर्ने काम गर्ने विचार सँगै समयमा गरौँ, गर्ने विचार छैन भने छैन भन्नु छिटो पति तनावजी दोइ त आफ्नै स्टाफ आफ्नै दाई मान्छे मुला के अरे आफ्नै दाइकन नि त तनावी दोइ तर मैले तनाव सनाव भन्दा होइन त, हिजो अस्तिदेखि तिमी ल्याङ्ग्याङ पारा बढी देखाइरहेको छौ होइन, मलाई त्यो ठिक लाग्दैन। त्यो कुरो कस्तो हो भन त, अलि हुन्छ पो हुन्छ भन, हुन्न भने हुन्न भन क्या क्याहरू त म भन्ने क्याहरू पठाउन कसैसँग आफै पनि आउनु सकिन्छ त यहाँ छ साँझतिर, हिजो साँझ अस्ति साँझ त्यत्रो टाइम त दिइहाल त तिमी त ड्युटी छ बिचरा ड्युटी। अब मल्ल आउँदैछ भोलि, अब भोलि मल्ल आएपछि अब त्यसपछि बजारतिर आउनु पर्ला भन्ने हो या त्यो सामान मल्ल आए पनि यहाँ सुन, कोही मल्ल आओस् मल्ल आओस् जो पनि आओस् होइन, मल्ल बल्ल जो आए पनि त्यो ऊ गरौँ क्या, त्यो गरौँ काम चाहिँ जानु गरौँ भने कामै काम भन्यो भा मान्छेले के रुपियाँ नै त कति दिनुपर्ने अनि तैँले। मैले अस्ति भनेको एकचोटि भने हुँदैन यार, म 10 चोटि भनौँ त यार, अनि कस्तो कुरा गरिरहेको छ नि अहिले पनि यार, त म कति दिनुपर्छ अनि मैले तपाईँ भने जति हुन्छ त अनि मुला कति हो के हो के पठाउनु मुला, अनि मैले भनिरहेको छु त मैले 7 भनिरहेको छु त, मैले मान्छेहरू मिलाउनु पर्छ हेर्नुलाई
मिलाउनु पर्छ, त्यो मुझे आफ्नो स्टाफ अस्पतालको मुला मिलाउनु भएर त अनि मैले भनिरहेको छु त, अनि त्यही भएर त मैले त्यो मुझे कममा कम्ती डेढ लाख भन्दा तलको कारोबार हो नि, डेढ लाख मुझे वर्ष पनि त अहिले हुँदैन, डेढ लाखको कारोबार होला वर्षभरि हुँदैन अरे, अनि किन हुँदैन वर्षभरि मैले 10,000 को दाइ 10,000 डेढ लाखको त 9 महिना डेढ कम्तीमा पनि कम्तीमा नि त्यतिको हो त आफै बुझाउने, मैले भने नि मैले भन्नुभन्दा नि बुझ्ने रुपियाँ तना भयो बिचरा भाइ छ नक्को छ क्या मान्छे हो तैँले आम्मा कोठा त क्या त्यो धेरै नगरौँ होइन, धेरै त्यसरी गर्नुभन्दा पनि त्यो काम छिटो गरेपछि आनन्द हुन्छ क्या मान्छेलाई, पत्रकार मान्छेले राम्रा राम्रा न्युज ठुल्ठुला मान्छे ठुल्ठुला अन्य हो सारा अन्य हो, विकास देशमा कसरी विकास गर्ने कहाँ के गर्ने त्यही नपाएर नन्न मल्लपछि लगाउने उसले मान्छे, त्यही त यहाँ विकास गर्ने मान्छेले त यहाँ विकास गर्न नछोडेर तुमी जस्ता मान्छेले त यहाँ बिगाडी हान्दै, म जस्ताले बिगाडे कि तँ जस्ताले बिगाडे भन्दै के देशमा पर गाउँपालिका कस्तो भ्रष्टाचार अरे, त्यहाँ सुधार ल्याए ओडामा कति भ्रष्टाचार भयो, अस्पतालमा कति भ्रष्टाचार भयो, नापीमा कस्तो भ्रष्टाचार भयो, त्यो गाउँ गाउँको कुराहरू पनि छ हामीसँग सबै कुराहरू हुन्छ हेर होइन, त्यो लोले कुरा होइन होइन, कति बेला भेटौँ भन्नु त, कति बेला भेट्ने, कतिखेर भेटौँ बिचरा, कति बेला आउनुहुन्छ तपाईँ बजार, बजार त अब के आज बाइक नै भोलि मल्ल आयो भने मल्ल बाइक ल्याएपछि कहीँ बजारतिर सामान ल्याउने बाइक साइक हुन्छ, म त्यहाँ एउटा एउटा मान्छेले भनिदिन्छु है त्यसो भए, को मान्छे हातमा दिनु, म जो मान्छे भए एउटा हस्पिटलको मान्छे भनिदिन्छु, हस्पिटलको मान्छे को त भन्दै, जो मान्छे भए नि एउटा हात दिनु यहाँ रिसिभ भइहाल्छ क्या, ए भन्दै के नाम को मान्छे हात दिउँ मलाई, तँ तँ को रमेश भन्नु थियो, को अक्को भनिदिनु सक्थ्यो मलाई अक्को, अनि को भन्दै के हरिदे हरिदे गाथन पाण्डे गाथन मलाई के थाहा त, हरिदे त्यही होला नि पाण्डे बिहान त कहाँ थियो, हरिदाई के फोन गर्छु अनि है के हरिदो के भन्ने म माथि उसले माथि एउटा मेरो सामान त पठाइदिनु होला नि दाइ भनिदिन्छु क्या म उसलाई, अनि रुपियाँ किन दिन लाग्यो भने म के भन्ने त हरिदी माथि माथि घुसमा दिएँ भन्ने कस्तो कुरा हेरिरहेको छ यहाँ मुला आफ्नो तम्बो मेरो ऊ आफ्नो हिसाब किताब हो नि त यहाँ, अनि काम छैन भाइ अहिले दुई चार दिन तनाव भएको छ भाइ यहाँ, क्या मान्छे हो त यहाँ, म हरिदाले फोन गरेँ है हरित मुला हरित बानी मिजी बेजे तत्व मिजे हरिलाई म डिटेल भन्छु, डिटेल भन्छु तन्त्रलाई त्यसको हातमा मात्रै दिनु अरू अरू केही गर्नु खोज्दैन, त्यही रहेछ पत्रकारिता त्यो प्याज तेरो प्याज यहाँ चाहिँ हरिरहेछ अस्पतालको, त्यो उसलाई उसलाई दिनु नि, भोलि मल्ल आयो भने म बजारतिर आउने काम छ भोलि त्यहाँ भेटौँला त, तपाईँ ल्याङल्याङ पारेर देखाइरहेको छौ कि दाइहरू यो तरिकाले चल्दैन है मैले भन्ने म क्यारो त अनि मुझे अनि मैले क्यारे आउनु क्यार अनि म समयमा मैले यहाँ अनि काम गर्नु पऱ्यो नि यार, काम बज्दै कि बिचरा बज्दै कि यार, मैले एउटा डिसिजन के भन्नु पऱ्यो त यार समयमै, पत्रकार त के हो यार मुझे अस्पतालको स्टाफ पनि हो, अनि म यति भन्नु छ गाउँ गाउँमा मलाई भ्रष्टाचार भयो भने त्यहाँ नियन्त्रण गर भ्रष्टाचार हुन्छ, अस्पतालको नभए नि मैले तेरो ठुल्दै हो मुझे अस्पतालमा केही काम बिग्रियो भने ल तपाईँले यो काम बिगार्नु भएको छ है नबिगार्नुहोस् भनेर सल्लाह पनि दिने हो, बिगार्नुहोस् होइन तपाईँले त्यो बिग्रियो जस्तो मैले पुरै चाहिएको बिग्रेको काम चाहिँ बिग्रेको नबिग्रेको चाहिँ नबिग्रेको हुन्छ कि त्यो भन्ने कुरा छँदैछ दाइ, त्यही त तँले सुझाव दिने हो के दाइहरू यहाँ तपाईँले हो होइन त्यो नगर्नु होला, तपाईँ यहाँ सुन्नु तपाईँ मलाई मलाई अब एक घन्टामा भेट्नु त यहाँ बजार आउनु त मेरो सल्लाह छ, एक घन्टा त कहाँ भेट्छ त अनि मलाई छिटो जल्दी भेट जल्दी छिटो भेट्नु पऱ्यो क्या भाइ यार, अहिले अनि ड्युटी छोडिकन बाइक कहिको मागु त अनि बाइक भन्दैन त अनि कहिको हस्पिटल दिने हो नि माथि रमेशले दिनु पर्ने क्या त अनि मुजी मन ए दाइ यार त्यो बाइक साइकको कुरा होइन अटोमा पनि आउनु सकिन्छ त्यो मुजी बाइक नै हुनुपर्छ भन्ने के छ अटोमा अटोमा खोज माथि जाऊ आऊ बेलुका यहाँ ड्युटी फेरि मल्ल मुला तल मल्ल आयो भए अलिक खुर्सन्न हुन्थ्यो क्या म यहाँ बजारतिर ड्युटी पर्दा गरी ल यार ए प्रकाश तल माथि घुम्न लिलिबिल छ के भाइ यार, तँ अब मलाई 5 मिनट मात्रै भेट अन्त भन्नु भन्दैछु त म तैँले अब मैले अब गल्ती गरिकेले अब म माफी दे भयो, ए सुन ए सुन न म आऊ हस्पिटल फेरि भाइ यार अहिले त आइकन क्यान्दै त अनि मलाई
ठुल्लाले अहिले माफी गर, पछि अब एक दुई महिना फेरि काम त्यस्तो गरेपछि गल्ती गरे भन्ने हो क्या? होइन होइन होइन, त्यो हुँदैन। अस्पतालका मैले कोही पाइनै सुरुमा नन्द मल्ल मैले टार्गेट हाल्नु त अहिले मैले तैँले अनि मुजी यहाँ के आफै आफै बुझौ न तिमी अब आफै म के भयो अरू मुजी कत्तो कत्तो मुजी अस्पतालमा मुजी भन्नुहोस् त फेरि कसले कसले क्या अरे त्यही पछि नलाग मुजी मैले त्यति मेरै मुजी काट्न पाएँ मुजी कि कसले उचकाएको हो त मुजी सब त आउँछ त्यस्तै आउँछ सब त आउँछ एउटा मात्रै आउँछ भनेको मतलब कोहीले आफै चाहिँ मलाई यसो गर्नुपर्छ भने कि कसैले तँलाई भने होला भन् त म रुपियाँ सब त निकालिदिन्छु मुजी मैले चाहे भने त्यही त त्यो सबका समयमा मुजी हाम्रो तरिकाले बोल्ने हाम्रो तरिकाले बोल्ने बोलेको मुजी बोल्दैन भने चाहिँ मैले सबै निकालिदिन्छु भाइ हो त्यो सबका हो अहिले सुरुमा मलाई के जो जसका देखिरहेको छ मैले सबै निकालिदिने भाइ अनि म न सुरुमा टार्गेट किन हाल्छ अनि अरू सुरुमा तँ देखिरहेको त अनि अरू कसले सुरुमा मेरो क्या देखि त अनि मुजी त्यस्तो के देखि अस्ति देखाएँ त मैले त्यस्तो अनि सुरुमा म पनि देखाएँ अनि मैले भए मैले त्यो टार्गेट के अरे सुरुमा त्यो मै देखेर म न भाइ भइगयो टार्गेट ए दाइ गल्ती धेरै गरिरहेछ तपाईँले होइन तपाईँ कहिलेको गल्ती गल्ती छ तपाईँ धेरै कुरा नगर्नुहोस् न यार भाइ त्यो गल्ती गरे अब माफ गरिदिए नि त त्यो सुन्दैन माफ गर्नु मुजी अब माथि हुँदैन माथि जस्तो मान्छेले सुझाव सल्लाह दिने हो क्या भाइ यार कहाँ मान्छे यार अब ठुल्दै नचिने भए त ल कुनै ठुलै मेयर भयो भए ठुलै मुजी प्रधानमन्त्री भयो यहाँ सुन्नु कुरो सुन्नु यहाँ सुन्नु अस्पतालको हाकिमसम्म त्यो सबुत प्रमाण लिएर आउनु नपरोस् अहिले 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 चाहिँ नगरौँ त्यस्तो किनकि हामी हाम्रो साइडद्वारा काम गरौँ भन्न खोजेँ हौ मैले क्याड्नु पऱ्यो त्यो सबुत लिएर त्यहाँ मैले हाकिमको अगाडि आएको नि त मेरो मैले त्यहाँ जागिर फाल्ने यताउता काम चाहिँ नगराइदिउँ होइन मैले तपाईँको मेरो मात्रै कुराकानी चलिरहेको छुसँग नगरौँ नि हौ मैले त्यो मुजिले त हाकिमको त अस्ति भनियो नि मुजी हाकिमले मैले हाकिमदी भनेर के हुने अब मुजी मैले भने छैन क्या किन नभने मुजी डाक्टर भीष्मले मुजी अस्ति कम्प्लेन आएको थिएँ भनेर नि त अनि मैले बाहिर ल्याएपछि तिमीले फाल्ने आउनु मुजी त्यो ठाउँ समाचार बाहिर बाहिर ल्याएन अनि कहाँबाट फाल्नु त अनि बाहिर ल्याए बाहिर ल्याए त म मेरो जागिर फाल्नु लागेको रहेछ त मुजी तँ तत्र त्यो जागिर अरूले फाल्यो तँले मेरो जागिर फाल्ने भने रहेछ तर मैले फाल्ने भने होइन केही पनि भने होइन कम्प्लेन काम गर्ने मुजी मेरो जागिर फाल्न लागे कि मुजी कसैले भनेर भन्न त मुजी के कसरी तपाईँ गल्ती गर्ने अनि गल्ती के भयो तपाईँ गल्ती मैले गरेँ अन्त 4 महिना अघि हो त मैले 4 महिना अघि किन गरिने त अनि 4 महिना अघिको हो त त्यो टिकटक त 4 महिना अगाडिको भयो नि त्यो गर्न पाइन्छ गर्न पाइन्छ उ त ल 4 महिना अगाडि तैँले किन भन्ने त अनि 4 महिना अगाडिको किन भनिन है मैले बल्ल देखेँ अनि मैले भने त किन त्यो टिकटक त मैले पहिल्यै त देखाउँदैछु त म नै हस्पिटल सबुत सबुत बिना केही पनि भनिन्न ए बाबु तैँले त्यो टिकटक मलाई एकदिन पासपोर्ट माग्ने आदिन धेकाइ नै त अनि तिमी सबुत प्रमाण जब भेटिन्छ भनिन्छ क्या दाइ ए तैँको कामै यही हो पहिल्यै देखिन्छौ सबुत भने अनि तैँले पर सुझाव सल्लाह दिने हो कि अनि सुरुमा यसो गर्नुपर्छ भन्ने हो त मैले अनि यस्तो देखिएको कुरा देखि निकालिदिने हो हामीले होइन धेरै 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 कुरा नगरौँ भेट्ने कि नभेट्ने भन्नुहोस् चाँडो भन्नुहोस् अहिले फुर्सद नै यार भाइ पछि भेटौँला आउँ म हस्पिटल आउँ हस्पिटल आयो मुला अरे सारा मान्छे हुन्छ रमेश केरा आयो कसो आयो मुजी के न भेट्यो भनेदेखि मैले क्या भन्दा त मुजी म त्यसको त्यहाँ एरियाभन्दा बाहिर हुन्छु म तल त्यो उसको त्यो अटोवालाको त्यहाँ घर नजिकै हुन्छु म त्यही बाहिर आउनु पर्यो मल्ल आयो आज मल्लका स्टुडियोमा पुगेँ भन्नु मल्ल बाइक छ मल्ल बाहिर म आउँला त्यहाँ मल्ल त फ्यानै रहेछ है हेलो तँ त मल्ल फ्यानै हो त भने के म मल्लको फ्यान पनि होइन केही पनि होइन साथी हो मैले जे हो मै गर्ने हो तँ मुझे हरि पाण्ड्या फ्यान म हरिलाई हरि पाण्ड्या मुजी भाइ अनि त्यो मल्ल मेरो दाइ मुजी अनि म कन तँ के नहरि भने के सुरुमा त यार म त्यो दङ छु क्या यार किन हरि होइन क्या दाइ यार तँ पहिला बुझ न यार आफ्नो गल्ती कति छ भन्ने कुरा बुझ न ल मैले गल्ती गरेँ सरी मागेँ त बिचरा अब भइगयो सरी भन्दैछु त यार सरी सरी हुँदैन त्यो कहाँ सरी गर्थ्यो मान्छेले मलाई त सरी भन अरू अरू मान्छे सरी भन्ने हो नि अरू को छन् त अरू को भन् तिमीसँग 2-4 लाखको कारोबार गर्छ उनीहरू यदि मैले त्यो यस्तो कुराहरू मैले तिनीहरूलाई यहाँ बोलाएर तपाईँलाई गर्ने भयो भने चाहिँ मैले अलिक सामान्यबाट काम गरौँ भने हो त्यो त 2-4 लाखको कारोबार गर्ने को हो भने क्या त्यो किन गर्दैन गरिहाल्छन् नि त्यो को हो भने के त्यो दाइ यहाँ सुन्नु न 8-10 हजारको कुरा ठुलो कुरा होइन होइन जागिर जानुभन्दा अलिक सजिलै होला राम्रै होला क्या मेरो कि जागिर खाल्नु पऱ्यो कि रुपियाँ मै पछि किन लागि भन्ने हो क्या त्यो भन्छु म पछि लागेको होइन क्या यार दाइ यार
अनि किन सधैँ मुला अनि कस्तो फोन गर्न मात्रै रोकिरहेको छु तिमीहरूलाई, नत्र फोन आउँछ तपाईँलाई थाहा छैन को त्यो फोन अन्य भन त नाम के भन यहाँ मिडियाका मान्छेहरू छन् त्यहाँ को त्यो नाम भन न को मिडियाको नाम होइन कालीगढमा कतिवटा मिडिया नाम छ भोलि कतिवटा छन् धेरै छ ती सबले छन् सब मिडिया हुन् सब मिडियाले थाहा छ अनि क्यान्ने भने त सब मिडियाले सबैले थाहा छ सबैले थाहा छ अझ अझ प्रचार हुन्न आज दुई चारवटा मिडिया बाँकी छन् को को मागी हुनु भन त प्रचार हुनु जो भए पनि भयो भयो म राखेँ है फोन राखेँ है फोन राखे होइन कि भाइ अब तँ म किन पेल्ला लाग्यो कि अरे यसरी यार मैले पेले होइन केही होइन तपाईँ तपाईँ के गर्ने भन्नुहोस् त्यो टिकटक त तैँले दुई चार महिना अगाडि देखेको थिएँ हाकिमलाई पनि कम्प्लेन गरेका थिएँ तैँले किन गरे खास त्यो तेरो जागिरी मुजी अस्पतालबाट मुजी कोले कोले हटाएर त्यहाँ मुजी त्यहाँ गोदेर पनि त्यो झाँक्रे ढाके च्यातेर मुजी अत्तो पत्तो भएन मुजी तँ न मुजी त्यहाँ धुलै हराएन भने अत्तो पत्तो भएन अनि त्यही त म यहाँ त्यसैको लागि त लागिरहेको छु त म त्यसैको लागि त मुजीजना प्रत्येक पटक काम भइरहेको छ थारो पनि नजा भन्ने म मुजी तँ मुजी न पासवर्ड पनि हान्ने मुजी अनि तैँले मसँग लाग्नु है मैले भनिरहेको छु त मैले मुजी तेरो झाकेसम्म च्यातेर मुजी झाकेट मुजी पाइने मुजी अनि त्यो केही अन्न हकिने मुजी अनि मैले त्यो नाचेको बनाएर मुजी मसँग त्यो ज्याकेट मुजी 10,000 ज्याकेट पऱ्यो भन्नु चाहिँ 10,000 को 5,000 माग्ने तिमी अघि नै त्यो त मुजी प्रत्यक्ष मुजी मान्छेले देखेको सबै मैले थाहा छ अहिले पछि गरौँला ल छिटो छिटो भेट्नु पर्छ।